यो लमजुङ जिल्ला कोलासोथार गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयको छतबाट देखेको दृश्य हो यो यो भुजुङ भन्ने गुरुङ गाउँ लमजुङ जिल्लाको एक पर्यटकीय गाउँ मध्येको होमस्टे गाउँ यहाँ गुरुङ संस्कार संस्कृति गुरुङ संग्रहालय विभिन्न कुराहरू यहाँ देख्न सकिन्छ हामी कावसती नगरपालिका का प्रमुख प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारीहरूको टोली र हिमालयन सामुदायिक विकास मञ्च इकोडेफका खास गरी सामी परियोजना अन्तर्गतका साथीहरूको संयुक्त अध्ययन अवलोकन भ्रमणको क्रममा यहाँ आइपुगेका थियौँ हिजो घलेगाउँ बास बस्ने आजको खाना यो भुजुङ गाउँमा खाएर यहाँबाट हामी फर्किँदैछौँ आज हामी कावसती पुग्ने योजना छ यो घलेगाउँ आएपछि भुजुङ चाहिँ छुटाउनै हुँदैन भन्ने हामीलाई सुझाव सल्लाह प्राप्त भएको आधारमा हामी यहाँ आइपुगेका थियौँ तर वास्तवमा जे उहाँहरूले भन्नुभएको थियो जे सल्लाह सुझाव हामीले पाएका थियौँ र सोही अनुसार हामी निर्णयमा पुग्दाखेरि हामीले सही निर्णय गरेछौँ भन्ने हामीलाई लागेको छ यहाँको दृश्य एकदमै रमाइलो यो गाउँ धेरै भित्र खोँचमा यताको मौसम डाँडाकाँडा हेर्नुहुन्छ भने तल खोला माथि आकाश यस्तो भर्खरै पानी पर्ला जस्तो यस्तो खालको आकाश पनि छ यहाँका दिदीबहिनीहरू त्यस्तै हँसिला रसिला हुनुहुन्छ रमाइला हुनुहुन्छ हामीलाई एकदमै प्रफुल्लित बनाउनु भएको छ हामी एकदमै सन्तुष्ट भएका छौँ यो भिजिटका क्रममा हुन त हामी घान्द्रुक पनि गयौँ घान्द्रुकबाट हामी खासै सन्तुष्ट हुन सकेनौँ हिमाल त्यहाँबाट देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिमालका श्रृङ्खलाहरू हुन् संयोगवश दुर्भाग्यवश हामी त्यहाँ जाँदाखेरि हिमाल राम्रोसँग देखिने अवस्था थिएन जाने दिन साँझ पुग्यौँ र भोलिपल्ट बिहान घाम नलाग्दै केही खुलेको भए पनि खासै टल्केको अवस्था थिएन तर घाम लागिसकेपछि घामसँग सँगसँगै कुहिरो पनि आयो र राम्रोसँग देख्न पाइएन त्यस कारणले घान्द्रुकबाट हामी खासै सन्तुष्ट हुन सकेनौँ तर हिजो घलेगाउँ आइपुग्यो घलेगाउँको खानाबास त्यहाँको गाउँ त्यहाँको सुन्दरता त्यहाँको दृश्य मनोरम सबै हेरेपछि फेरि हामी भुजुङ जानुपर्छ भनेर यहाँका लागि भर्खरै आएका थियौँ अब हामी यहाँबाट पनि खाना खाइसकेपछि निस्कन्छौँ बाँकी फेरि अपडेट गर्दै गर्छौँ